समृद्ध नेपाललाई सार्थकता बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण बजार अनुसन्धान पर्यटन र उद्योग सँगै लम्कन सक्छ कृषि क्षेत्र कृषिको सम्भावनाहरू र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान विज्ञसँगै नीति निर्माता र सरकारवालासँगै हातेमालो गर्दै यसमा स्वरोजगारका बाटा अनि पाटाहरू बनाउँदै कार्यक्रम समृद्ध कृषि समृद्ध कृषि समृद्ध कृषि नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सहयोग गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायमा पुर्याएर त्यसको समाधानको लागि पैरवी र त्यसको सोल्युसन खोज्ने प्रयासमा हामी प्रतिबद्ध छौँ कटिबद्ध छौँ अफियरबाट अनियरबाट पनि हामीले आजको समृद्ध कृषिमा विशेषतः हामीले उद्यमशीलताका कुराहरू गर्दैछौँ र हामीले कार्यक्रम समृद्ध कृषिमा विशेष गरी पछिल्लो समयमा चाहिँ जैविक खेती पद्धतिका विकल्पहरूका कुराहरू त्यसै गरी हामीले केही सम्भावना कुराहरूलाई पनि उत्तिकै महत्त्व दिने प्रयास गरेका थियौँ आजको श्रृङ्खलामा विशेष नै भन्नुपर्छ आज हामीले एउटा सम्भावनाका कुराहरूलाई र बजारका कुराहरूलाई पनि सँगसँगै जोड्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिने प्रयास गर्दैछौँ र यति बेला हामी कार्यक्रम समृद्ध कृषिमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत हामी देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि हामी एकैसाथ यहाँहरूमाझ लाइभमा प्रसारित भइरहेका छौँ त्यहाँबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ यहाँहरूका कुनै पनि जिज्ञासा रहे भने हाम्रो कार्यक्रम अवधिभर यहाँहरूले 01590982 अथवा यहाँहरूले सामाजिक सञ्जालबाट हेर्दै गर्दा पनि आफ्ना कुराहरू कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ पोस्ट गर्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु र आज हामीले विशेष गरी उद्यमशीलताका कुराहरू गर्दैछौँ हामीले सम्भावना भएर पनि कतिपय अवस्थामा काम गर्न सकेका छैनौँ कतिपय अवस्थामा बजार नै खोज्न जानेका छैनौँ कतिपय अवस्थामा चाहिँ बजार मूल्य नपाएर चाहिँ चिन्तित भएका छौँ त्यस्ता उदाहरणहरू हामीले पटक पटक साटेका पनि थियौँ र आज हामीले उत्पादनका केही भोल्युमहरू हामीले अलिक मात्रा बढाउनु पर्यो अथवा कुनै पनि चिजको उत्पादन अलिक भोल्युममा भयो भने त्यसको बजार खोज्न पनि सजिलो हुन्छ भन्ने खालको एउटा प्रसङ्ग अर्को पाटोबाट चाहिँ हामीले विभिन्न उत्पादन गरेका चिजहरू चाहिँ विषाक्त छन् हाम्रो मानव स्वास्थ्यलाई पनि असर पार्ने खालका छन् त्यसैले हामीले जैविक पद्धति जैविक खेती पद्धतिलाई अथवा आइपिएम पद्धतिलाई अवलम्बन गरेर हामीले खेती गर्नुपर्छ भन्ने खालको अवेरनेस पनि यहाँहरूलाई पक्कै पनि गराएका छौँ र यो भन्दै गर्दा हामीले अर्ग्यानिकतर्फ अथवा जैविक खेतीतर्फ जाँदै गर्दा चाहिँ त्यसका विकल्पहरू चाहिँ छन् है विकल्प चाहिँ खोज्नुपर्छ है भन्ने खालको सन्देश पनि हामीले पटक पटक दिँदै आएका थियौँ र आज हामीले नेपालमा कृषि अभियन्ताको रूपमा रहनुभएका र विशेष गरी कृषि उद्यम सहजकर्ताको रूपमा पछिल्लो समयमा आफूलाई परिचय बनाउनु भएका लामो समय उद्योगिक क्षेत्रमा उद्योगपतिको रूपमा रहनुभएका व्यक्तित्व अर्थात् पवन गर्नेलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँको उपस्थित भइ पनि सकेका छ उहाँ चाहिँ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ हामीले यति बेला जोड्दै गर्दा बैङ्क तथा वित्तीय संस्था परिसङ्घका समेत अध्यक्ष हुनुहुन्छ भने गोल्डेन समूहका समेत अध्यक्ष हुनुहुन्छ र माटो ब्रान्डका संस्थापक हुनुहुन्छ र कृषि उद्यम सहजकर्ताको रूपमा पछिल्लो समयमा आफूलाई चिनाउन चाहनुहुन्छ हामी उहाँसँग यिनै विभिन्न विषयमा रहेर सवाल गर्दैछौँ र हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ पहुँच नमस्कार यहाँलाई स्वागत छ नमस्कार सर आराम हुनुहुन्छ एकदम विशेष गरी यहाँ पछिल्लो समयमा कृषि उद्यम सहजकर्ताको रूपमा नै परिचित हुन चाहनुहुन्छ है पछिल्लो समयमा हजुर म चाहिँ आफूलाई किसान भन्न नै रुचाउँछु अहिले पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय मैले कृषिको लागि चाहिँ अब एकातिर चाहिँ नेपाल सरकारसँग चाहिँ पोलिसी लेभलमा नै कुरा गरेर चाहिँ गर्ने प्रयासरत छु अर्कोतिर चाहिँ मेयर साहबहरूसँग र पालिकाका अध्यक्ष स्थानीय त सरकारहरूसँग मिलेर चाहिँ यसलाई चाहिँ कसरी एकातिर चाहिँ उत्पादन कसरी बढाउने जैविक उत्पादनतिर कसरी लाने र विज्ञहरूलाई कसरी जोड्ने र त्यसपछि चाहिँ उत्पादन भइसकेपछि बजारीकरण त्यसको कसरी प्रशोधन उद्योग समेत पालिका लेभलमा नै राखेर त्यसलाई चाहिँ बजारीकरण कसरी गरिदिने हाम्रो माटो ब्रान्ड एउटा भयो तर त्यसले सबै ओगट्न सक्दैन तैपनि जति हुन्छ त्यो हामीले गर्ने र एक्सपोर्ट पनि गर्ने भन्ने हिसाबमा नै लागिरहेको छु नेपालका केही चिजहरू यहाँहरूले ब्रान्डिङ गरेर विदेशी बजारमा पनि पुर्याउनु भएको छ जस्तो एउटा पानी पनि माटो ब्रान्डमा जान्छ र विभिन्न जिल्लाका उत्पादनहरू पनि सायद यहाँहरूले मार्सी चामल लगायतका उपजहरू गेडागुडीहरू पनि विभिन्न देशहरूमा पुर्याउनु भएको छ यो बजारीकरणको कुरा अलिक पछाडि जाउँला
अहिले यहाँहरू विशेष गरी अघिल्लो समयमा चाहिँ यहाँहरू उद्योगको रूपमा जाने, यहाँहरू विभिन्न प्रोसेसिङ जस्तो यो भ्यालु चेनको हिसाबले जाने गर्नुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा सँगै उत्पादनमा पनि लाग्नु भएको छ यहाँहरू कृषिमा चाहिँ। यो कृषिमा जोडिनुपर्छ भन्ने खालको महसुस चाहिँ कहिलेबाट गर्नुभयो र अहिले कसरी अगाडि बढ्नु भएको छ उत्पादनको हिसाबले चाहिँ? हेर्नुहोस्, खास यो धेरै वर्ष अगाडि, करिब करिब 10 वर्ष जति अगाडि, म चाहिँ अब चाँडै रिटायर हुन्छु र रिटायर भएपछि केही न केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने लागेको थियो। त्यो बेलामा मैले लम्कीबाट चाहिँ उत्तरमा, अब गाउँको नाम त मलाई ठ्याक्कै याद भएन, तर त्यो बेलामा म लागेका थिएँ। त्यहाँ चाहिँ मुर्रा भैँसीको पालन गर्न लगाएँ, त्यसपछि चाहिँ खेतीहरू गर्न लगाएँ। जैविक खेतीहरू गऱ्यो भने त्यसले चाहिँ किसानलाई सबभन्दा बढी तपाईँको क्यान्सरको रोग लाग्दैछ, चर्म रोगहरू लागेको छ, त्यसबाट उन्मुक्ति दिलाउनको लागि यो चाहिँ कसरी छर्ने विषादी पनि त्यति प्रोटेक्सन नलिएर छरेको हुनाले त्यस्ता कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ खास गरिकन यो चाहिँ जैविक खेती गर्नुपर्छ। र हाम्रो नेपाली जनताले पनि जुन अहिले आयात भएको पनि विषादी, एकदमै विषादी भएको र नेपालमा पनि उत्पादन भएको विषादी बढी भएकोलाई चाहिँ घटाउनु पर्यो, स्वास्थ्यलाई बेटर बनाउनु पर्यो। काठमाडौँमा मान्छे नै छैन जसलाई पेटको रोग छैन, त त्यसलाई चाहिँ ठिक पार्नको लागि यो काम गर्नुपर्छ। र यो एक्लै सरकारले चाहिँ गर्न सक्दैन, यसमा चाहिँ प्राइभेट सेक्टर र खास गरिकन कर्पोरेट सेक्टरले अगाडि आउनुपर्छ, भोइस पनि ठुलो हुनु पऱ्यो, जसको केही न केही सरकारले पनि सुनिदियोस् र विश्वास गरेर चाहिँ, त त्यसको लागि पहिला गरेर देखाउनु पऱ्यो आफैले। त्यही हिसाबले चाहिँ झापामा गाउँमा चाहिँ सिएसआरको हिसाबमा नै काम सुरु गरेँ। सुरुमा एकदमै गाह्रो भयो, कोही पनि गर्न नमान्ने, त्यसपछि त्यसलाई जब सफल भइयो अनि बिस्तारै 25 वटा गाउँमा छरिया, त्यो कोभिड आएपछि त्यो अलि रोकेको छ अहिले स्थिति, तर त्यसलाई अहिले फेरि हामी रिस्टार्ट गर्दैछौँ। यही बिचमा चाहिँ यसलाई सस्टेनेबल बनाउनु पऱ्यो, सिएसआर आफ्नो गुल्यान समूहको सिएसआरले भ्याएन, 25 लाख रुपियाँ महिनाको मैले खर्च गर्न थालेँ, त्यो चाहिँ सस्टेनेबल भएन भनेर आफ्नो जग्गा किनेर खेतीहरू पनि गर्न लागेको त्यो। तर किसानले गरेको काममा चाहिँ उहाँहरूसँग कम्पिट गर्ने, उहाँहरूभन्दा सस्तो बनाएर त्यसलाई कम्पिट गर्न खोजेको होइन, किसानहरूले उत्पादन गर्ने वस्तुमा हामी गएनौँ। त हामी बढी केमा गयौँ भने ड्रागन फ्रुट, स्ट्रबेरी, तराईमा स्ट्रबेरी लगाउनेदेखि लिएर अहिले चाहिँ केराको उत्पादन, तपाईँको कागतीको उत्पादन, जुन जुन इम्पोर्ट बढी भइरहेको छ त्यसलाई चाहिँ टार्गेट गरेर त्यसमा गयौँ। अब चाहिँ हामी जडीबुटी र एसेन्सियल ओइल जस्ता वस्तुहरूमा र केही महँगा चाहिँ औषधिहरूमा चाहिँ जाने, त्यसको चाहिँ उत्पादनमा बिरुवाहरूको अथवा जडीबुटीहरूको उत्पादनमा जाने तयारी हुन्छ। जस्तो अहिले किसानले उत्पादन गरेका चिजहरूलाई बजार मूल्यमा भन्दा, हामीले सस्तो उत्पादन गर्ने भन्दा पनि हामीले केही महत्त्वपूर्ण बालीहरू, यहाँले भन्नुभयो अत्यधिक मात्रामा परनिर्भरता भएका बालीहरू, अझै फलफुलका कुरा पनि ल्याउनुभयो यहाँले, किनकि बढ्दो परनिर्भरता फलफुलमा बढ्दो पनि छ। यससँगै किसानलाई सँगै साझेदारीमा पनि अगाडि बढाउने प्रयासमा यहाँहरू लाग्नु भएको छ, यो कतिको सफल हुनु भएको छ नि यहाँ किसानहरूलाई सँगै साझेदारीमा अगाडि बढाउने काम चाहिँ? यसो छ, कुनै पनि काम गर्दाखेरि केही वर्ष लाग्छ, जब कुनै सिस्टमै छैन भने त्यसलाई सिस्टममा ल्याउनको लागि केही वर्ष लाग्छ। किसानहरूको विडम्बना आफ्नो ठाउँमा छँदैछ, त्यो हरेक वर्ष बढेकै छ। किसान भनेको हाम्रो अन्नदाता हो, यो कुरा नै जबसम्म सिङ्गो देशले बुझ्दैन कि किसानलाई चाहिँ अहिले सबभन्दा हेला गरेको चाहिँ हो भने, अब यसको गलत अर्थ नलागोस्, मैले फेरि उहाँहरूलाई चाहिँ कुनै हिसाबले तल देखाउन खोजे होइन, तर उहाँहरूकै फेभरको कुरा गर्दैछु भने त्यसको के छ भने, अब मैले एउटा इक्जाम्पल कहाँनिर जोड्छु भने, राज्यले के भन्छ भने महँगो हुन्छ तरकारीमा, हामीले आयातकरहरू बढाइदियो अथवा केही गर्यो भने महँगो हुन्छ अनि आम जनताले खान सक्दैन भने, सिमेन्ट र डन्डीमा पनि त गऱ्यौँ नि त हामीले त्यो काम, सिमेन्टमा र डन्डीमा गर्न हुने चिनीमा गऱ्यौँ, चिनीको फाइदा केही उद्यमीहरूले पाउनुभयो, त्यो गऱ्यौँ, त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो भन्दिनँ। तर हाम्रो 2 करोड जतिको पपुलेसन, अब सबै त किसान नभए पनि 2/3 जनता, अब 3 करोडमा 2 करोड मान्छे जुन पेसामा लागेको छन् या 2 करोडको परिवार लागेका छन् भनौँ न, त त्यो परिवारहरूलाई टेवा पुग्ने गरी हामीले पोलिसी नबनाउन सक्ने भनेको त यसको मतलब
कहीं न कहीं फंडामेंटल समस्या छ। यसलाई जबसम्म हामी समाधान गर्दैनौ र यो चाहिँ कल्ले गएर पुर्याउने किसानले पुर्याउन सक्दैन यस्ता कुरा, यो कल्ले पुर्याइदिन, यो पुर्याउनको लागि जसको पहुँच छ उसले पुर्याइदिनु पर्यो। यहाँ के छ भने जुनसुकै छाता सङ्गठनहरू छन्, व्यवसायिक छाता सङ्गठनहरू छन्, इभन मैले त कृषिको पनि हेरेँ होइन, यो किसानका सङ्गठनहरू पनि हेरेँ, यस्ता कुरा सायद सोचेकै छन् छैनन् या यस्ता कुरामा ध्यान गएको छैन या पुर्याउन सकेका छैन। जब पुर्याइयो अनि त्यसपछि यो समस्याहरूलाई गर्दै गर्दै अब अहिले बिस्तारै अब यो कुरा सुरु भएको छ। मलाई लाग्छ अबको एक वर्षमा, बढीभन्दा बढी एक वर्षमा चाहिँ यसको रिजल्ट अब देखिन थाल्छ। जहाँसम्म माटोको कुरा छ, माटो ब्रान्डको कुरा छ, गुल्यान समूहको गुल्यान एग्रो भन्ने कम्पनी छ र फार्महरू छ, त्यसको कुरा छ, त्यसमा पनि सुरुमा अलि टाइम लाग्यो। अब बिस्तारै हामी चाहिँ किसानहरूलाई पनि किसानका सहकारीहरूलाई जोडेर हामी पुरा अधिराज्यभरिबाट किनिराखेका छौँ। अघि मैले भने जुन मेयर साहबहरू अथवा स्थानीय तह सरकारका अध्यक्षहरूसँग खास गरिकन गाउँपालिकाहरू पहाडी भेगका, म अस्ति पाल्पा पनि गएको थिएँ, त्यसपछि अहिले हुप्सेकोट गएर आएको चार दिन अगाडि, अब यो भोलि दाङ जाने कुरा पनि थियो तर त्यो अहिले चाहिँ पोस्टपोन भयो, मैले नै गर्दा पोस्टपोन भयो, अब अलि भ्याइ नभ्याइ भएको छ। तर म कोसिस के गर्दैछु भने सबै पालिकालाई जोडेर एउटा पालिकाले जुन गर्नुपर्ने काम, अब कृषि मन्त्रालयसँग डाटा नै छैन, यो अहिले आएको डाटाहरू चाहिँ यो डाटा पनि सही छैन, यो सही छँदै छैन, त्यो डाटा नै छैन भने पनि भयो। हामी कसरी क्यालकुलेसन गर्छौँ भने धानको उत्पादन यति हुन्छ भन्ने हो, हाम्रो मलको आवश्यकता यति छ भन्ने भयो, तर त्यो मल त किसानहरू हाहाकार छ, अहिले पाएको छैन नि त, मलको समस्या त्यत्तिकै छ, 40 अरब पैसा देशको गइसक्यो, यस्ता कुरा त कति छन् कति छन्, त यो मिसम्याचलाई कसरी ठिक गर्ने त, यो गर्नु पऱ्यो, अरू कसैले गरेर हुँदैन, यो स्थानीय तह सरकारले नै गर्नु पऱ्यो। त स्थानीय तह सरकारहरूलाई चाहिँ अब चाहिँ बिस्तारै यसलाई चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ सिकाइदिने कोही न कोही चाहियो, त्यो काम मैले अहिले प्रयास गरिराखेको छु। म नै विज्ञ हो भनेर होइन, म विज्ञ होइन, तर मलाई कमसेकम यति थाहा छ, बजारीकरण कसरी गर्ने भन्ने थाहा छ, लोन कसरी दिन आउने भन्ने ब्याङ्क तथा वित्तीय संस्थामा भएको हुनाले त्यो थाहा छ, र पालिकाका अध्यक्ष र मेयर साहबहरूले गर्नुपर्ने काम गरिदिनु भयो भने त्यसलाई चाहिँ त्यहाँको जुन जति अहिले राज्यले जति अनुदान दिने भनेको छ या बजेट दिएको छ त्यसलाई राम्ररी युज गरिदिनु भयो भने हामी एक वर्षभित्रमा फड्को मार्न सक्छौँ। त्यसको लागि अहिले मैले कमसे कम सुरुवातमा बढी सके भने बढी गर्छु, तर 7 प्रदेशमा 2-2 कमसे कम पालिकालाई छानेर 14 पालिकामा, त्यसमध्ये मैले हुप्सेकोटको नाउँ लिएँ, एउटा चाहिँ छानिसकेको छु, नवलपुरमा त्यो छानिसकेको छु, अरू पनि छान्ने उसमा छु, र यतापट्टि झापा तराईका जिल्लाहरू नै छान्नु भएको छ, होइन पहाडी भेगको म अस्ति पाल्पा पुगेका थिएँ, त्यहाँबाट पनि अब फिडब्याक आएपछि, त्यसमा हेर्नुहोस् हामीले छानेर मात्रै केही पनि हुँदैन, त्यहाँका मैले अघि पनि भने मेयर साहबहरू र अध्यक्षज्यूहरूको हुटुटी बढी हुनु पऱ्यो कि, उहाँहरूलाई चाहिँ मेरो प्रदेश बनाउँछु भन्ने हुनु पऱ्यो, र त्यो बेलामा उहाँहरूले पनि त्यसमा जोडिन सक्नुहुन्छ, त्यो कमिसनभन्दा पनि उहाँहरूले चाहिँ, अब मैले खुलेर बोलेँ है, कमिसनभन्दा पनि उहाँहरूले चाहिँ उत्पादन गरेर म चाहिँ पैसा कमाउँछु, म पनि एउटा किसानको छोरा अथवा छोरी हुँ, मैले पनि यसमा चाहिँ भागीदार बन्छु, उहाँहरूले जति कमिसनबाट आउँछ त्यसको 10-2 पैसा कमाउने बाटो म देखाइदिन्छु, यो मैले बोलेको छु। 20 मेयर साहब हुँदाखेरि प्रदेश सरकार 5 प्रदेश सरकारले ल्याएको पाल्पा र गुल्मीको सबै मेयर साहबहरूको अगाडि पनि यो कुरा राखेँ मैले, हाँस्न थाल्नुभयो सबैजना, अब त्यहाँ प्रदेशको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, अर्थ सचिव पनि हुनुहुन्थ्यो, उहाँहरूको अगाडि मैले यो कुरा राखेँ, त यो कुरा फ्याक्ट हो कि हामी चाहिँ काम गरेर चाहिँ पैसा बनाउन, त्यसमा चाहिँ राज्यले कुनै रोकेको छ भने त्यसलाई चाहिँ त्यो पोलिसीलाई चेन्ज गर्ने चाहिँ काम हामी मिलेर गरौँ न त, सबैले साझा काम गरे भने नहुने भन्ने केही पनि छैन। मैले आफैले गरेर हेरिसकेपछि अनि बोल्दैछु, 4 मैले यो कुरामा जोर गरिनँ, किनभने पहिला आफैले सिक्नु पऱ्यो, आफ्नो क्यापेसिटी पनि बनाउनु पऱ्यो, आज म किनेर बेच्न पनि सक्छु र एक्सपोर्ट पनि गर्न सक्छु भन्नेमा छु, सबैको विज्ञतामा भइसकेको छैन, हेर्नु सबै उत्पादनमा त अहिले होइन, तर अब बिस्तारै जोड्दै जाने हो। एउटा जो पनि आउन चाहनुहुन्छ यो यसमा चाहिँ
मेरो कम्पनीमा सबैलाई स्वागत छ, म चाहिँ उहाँहरूलाई चाहिँ साझेदारी गर्न तयार छु। निकै महत्त्वपूर्ण विषय, हामी कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ। यहाँहरूले यति बेला हामीलाई युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई फेसबुक पेज मार्फत पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। युनिभर्सल एचडी टेलिभिजनको हाम्रो फेसबुक पेज मार्फत पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा आज रहेका छौँ। र आज हामीसँग पवन गोले हुनुहुन्छ, उहाँ कृषि उद्यम सहजकर्ताको रूपमा हुनुहुन्छ र पछिल्लो समयमा माटो ब्रान्डलाई चाहिँ विभिन्न स्वदेशी र विदेशी बजारमा समेत ब्रान्डिङ गरेर विभिन्न उपजहरूलाई बिक्री वितरण पनि गर्दै हुनुहुन्छ। हामीले पटक पटक भनेका छौँ, उत्पादन मात्रै व्यवसायीकरण होइन कृषिमा, यसमा बजारीकरण लगायतका विभिन्न कुराहरूले असर पनि पार्छन्। जस्तो यहाँहरूले नै अत्यधिक मात्रामा उत्पादन गरेका तरकारीहरू अथवा फलफुलहरूकै कुराकानी गर्दै गर्दा हामीले अत्यधिक मात्रामा आयात गरेको त्यो यथार्थ पनि छ, तर यो तरकारीहरूमै अब कहिलेकाहीँ अन्य प्रोडक्टहरूमा पनि नेपाली किसानको उत्पादन बिक्री नहुने र भारत लगायतका देशहरूबाट चाहिँ सिधै आएर चाहिँ सस्तोमा बिक्री हुँदा चाहिँ बजार नै यो यस्तो चलायमान बनाइदिन्छ कि बजार डाउन भइहाल्छ, त्यसमा चाहिँ किसानहरूको वितृष्णा पटक पटक देखिहाल्छ। यो दशकौँ वर्षदेखि चाहिँ हामीले यो देखिराखेका छौँ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला, राज्यको नीति कस्तो हुनु पर्ला, र अहिले जस्तो यहाँहरूले भने जस्तै यसरी संयुक्तमा एकता गर्दै गर्दा चाहिँ किसानलाई पनि रिस्क नहोला कि, अथवा कसरी जान सकिन्छ? यसमा एउटा सिम्पल कुरा छ, हेर्नुहोस्, यो त भइराखेको छ, यहाँले सुनिरहेको छैन, होइन, आफ्नो हक र हितको लागि सबैजना जागरुक हुनु पर्यो। यो चाहिँ यो उद्योगीहरू चाहिँ जागरुक हुने आफ्नो हक र हितको लागि, किसानहरू जागरुक नहुने चुप लागेर बसेर भएन। अब चाहिँ यो पालिका मार्फत, पालिका अध्यक्ष र मेयर साहबहरूको मार्फत यो कुरा चाहिँ ल्याउनु पर्यो। अब पर्यो भने मैले अब यो बोल्यो भने सायद कतिको उचित हुन्छ मलाई थाहा छैन, तर मलाई एकदमै पिरोल छ यो कुराले। म किसानहरूसँग गएर बस्दाखेरि मैले देखेको छु उहाँहरूको कति वितृष्णा छ र कति समस्यामा हुनुहुन्छ उहाँहरू। धेरैजनाले सुसाइड पनि गर्नुभएको छ, खास गरिकन उखु उत्पादन गर्नेदेखि लिएर धेरैजनाले पैसा नपाएर गर्नुभएको छ र बडा एकदम गाह्रो स्थितिमा हुनुहुन्छ, होइन? त त्यसको लागि, त्यसलाई गर्नको लागि इम्पोर्टलाई हामीले चाहिँ निरुत्साहित गर्नै पर्छ। अब राज्यले गरेन भने हामी किसानहरू सबै एकजुट भएर त्यो बङ्गलादेशबाट आएको आलुको गाडीलाई रोक्नु पऱ्यो कि चाइनाबाट आएको स्याउलाई रोक्नु पऱ्यो कि इन्डियाबाट आएको तरकारी र फलफुललाई रोक्नु पऱ्यो कि जे गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो। पहिलो चाहिँ हामीलाई उत्पादन चाहिँ प्रशस्त पुग्ने गरी हुनु पऱ्यो, त्यो होइन, पहिला कहिले पनि हुँदैन। हेर्नुहोस्, यो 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 कुरा चाहिँ कसरी सम्भव छ? तपाईँ उत्पादन गर्दै फल्दै जाने, मैले किनेको छु भन्दा 4 रुपियाँमा किनेको छु, सरी 15 रुपियाँमा किने, 4 रुपियाँमा बेचेको छु। किसानहरूले उत्पादन गरेको, मेरो 25 वटा गाउँमा उत्पादन भएको, मैले आफैले 15 रुपियाँमा किनेर 4 रुपियाँमा बेचेको छु, कति दिन सम्भव छ यो? यो मैले गरेँ किनभने मैले किसानहरूलाई गर्न लगाएँ, तर किसानलाई भन्यो भने गर्न सक्छ? उसको उत्पादन कस्टै 9 रुपियाँ 10 रुपियाँ 11 रुपियाँ छ भने उसले कमसेकम 15 रुपियाँ त पाउनु पऱ्यो कि परेन? ल भन्नुहोस् त त्यो 4 रुपियाँमा बेच्नुपर्ने बाध्यता, त्यही माल चाहिँ काठमाडौँमा आएर 50 रुपियाँमा बिक्री हुन्छ। अहिले कागतीको कुरा गरौँ, म तपाईँलाई एक्जाम्पलै दिन्छु। कागती 30 रुपियाँ भारूमा उताबाट आउँछ, होइन? अनि त्यसलाई ड्युटी स्युटी गर्दाखेरि 60-70 रुपियाँमा हुन्छ, यहाँ 200 रुपियाँमा 250 रुपियाँमा हामी किनेर खाइराखेका छौँ। त यो ठिक हो? यसलाई चाहिँ हामीले त्यो 70 रुपियाँको चाहिँ इम्पोर्टलाई बन्द गऱ्यो भने अनि 100 रुपियाँ किसानले पाउँछ, अनि 200 रुपियाँमा बिक्री हुन्छ। 200 रुपियाँमा जब जनता किनेर खुसी छन् भने कमसेकम किसानले 100 रुपियाँ त पाउनु पऱ्यो नि। यति ग्याप चाहिन्छ पेरिसेबलमा, यति 50% ग्याप चाहिन्छ, त्योभन्दा बढी ग्याप चाहिँदैन नि त। त त्यो गर्नको लागि हामी जागरुक हुनु पऱ्यो नि त। एकचोटि किसानहरूले गोलभेडा मिल्काइदिया थियो कालीमाटीमा, तपाईँलाई पक्कै पनि याद होला। त एकचोटि गर्दाखेरि गोलभेडा इम्पोर्ट बन्द भयो नि त, अब अरूको लागि किन नगर्ने? म त के भन्छु भने नेपाली जनतालाई पनि तपाईँको यो यसबाट र किसानहरूलाई पनि भन्छु। मैले अस्ति पाल्पामा जाँदाखेरि पनि यो भने, त्यहाँ म चाहिँ यही प्रोग्रामको लागि गएको थिएँ, मलाई बासमती राइस खुवाउनु भयो उहाँहरूले, अनि मैले भने तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन, मलाई त लाज लाग्यो बासमती राइस खानको लागि पनि लाज लाग्यो। यो पहाडी भेगमा यति राम्रो राइस फल्छ, त्यो किन नखुवाउनु भएको, त्यो किन नखानु भएको? तपाईँहरू आफ्नै पालिकाले आफ्नै कुरा नखाएपछि अरूले त्यसलाई गर्छ? हामीले आफ्नो देशलाई माया नगरेपछि अरूले कसैले माया गर्छ?
त्यो भन्न मिल्दैन कि त्यसैले हामीले आफ्नो सोच पनि चेन्ज गर्नु पऱ्यो. दुईवटा तरकारी कमै होला, दुईवटा फलफुल कम होला, हाम्रो सिजनमा जे हुन्छ त्यो खानु पऱ्यो. यो चाहिँ आजदेखि होइन, हाम्रो धर्मले पनि त्यही भनेको छ. र डक्टर राम्रो डक्टरलाई सोध्नुभयो भने, आयुर्वेदिक डक्टरलाई सोध्नुभयो भने उसले के भन्छ या तपाईँ पल्टाएर हेर्नुहोस् भने त्यही भन्छ कि जुन ठाउँमा बस्नुहुन्छ त्यो त्यो ठाउँको उत्पादन खाँदाखेरि तपाईँ चाहिँ स्वस्थ रहनुहुन्छ, अरू कुरा खाँदा तपाईँको पचाउन सक्नुहुन्न. अब चाइनाबाट आएको स्याउमा त्यो छ महिनासम्म टल्किन्छ र केही हुँदैन भन्ने त्यो कसरी सम्भव छ? यो कुरा के हामी बुझ्न सक्दैनौँ? हामी नेपालीले बुझ्न सक्दैनौँ यति त्यही टल्केको चाहिँ खानुपर्छ. सुन्तला त्यो ठुलो ठुलो चाहिँ त्यो यत्रो ठुलो हेर्दाखेरि एकदमै राम्रो, त्यो कलर पनि यस्तो एकदम ठ्याक्कै मिलेको, हेर्दाखेरि लोभ लाग्ने जस्तो, भित्रबाट फुस्छ, केही छैन त्यसमा, न त्यसमा कुनै त्यो छ. त्यस्तो किनेर हामी खानुपर्छ? त्यसलाई हामीले खान छोड्यो भने भुलदेखि आउँदै आउँदैन नि. एउटा त यो भयो, तपाईँको च्यानल मार्फत मैले आम जनतालाई अपिल गरेँ. अर्कोतिर किसानहरूलाई भन्छु, त्यस्तो उत्पादन जब हाम्रो हुन्छ त्यो बेलामा आयो भने त्यसलाई चाहिँ मिल्काइदिनु पऱ्यो. त्यो अरू अब सरकारले सुनेन भने एउटा चाहिँ सुनको व्यवसायीहरूले, सुनको गाना बनाउने व्यवसायीहरूले चाहिँ स्ट्राइक गर्यो. त्यो अस्ति चाहिँ यो तपाईँको के भन्छ यो मन्दिरका गुठीहरूले चाहिँ स्ट्राइक गरे. त्यो गरेपछि चाहिँ कानुन बदली हुन्छ कि किसानले स्ट्राइक गर्यो भने कानुन बदली हुँदैन? गर्न करै लाग्छ नि त. यो नगरिकन, आफ्नो हकितको लागि नलडिकन, अहिले त कलियुग हो, आमाले पनि दुध खुवाउँदैन, अरू त कुरै के गरौँ त, आफ्नो हकको लागि लड्नु पऱ्यो नि त. यो बेलामा नलडिकन हुँदैन. हो, त्यसको लागि त्यो चाहिँ अब खानै नपुग्ने गरी चाहिँ हामीले एकैचोटि गर्नु हुँदैन. तरकारी हामी 3 महिनामा पुर्याउन सक्छौँ नि, दुईवटा तरकारी कम होला, के फरक पर्छ र? एक वर्ष दुःख गरेर के फरक पर्छ? त्यस्तै तपाईँको फलफुलमा 1 वर्षदेखि 3 वर्ष लाग्छ, होइन? अहिले केराको इम्पोर्ट हेर्नुहोस् त, जब हाम्रो केरा बिक्री हुँदैन अनि केराको इम्पोर्ट हेर्नुहोस् त, त्यो काठमाडौँ आउने चाहिँ त्यो सानो उत्पादन चाहिँ जोडेर काठमाडौँ ल्याउन सकिन्छ. मेरो खेतमा चाहिँ स्ट्रबेरी चाहिँ कुहेर गएको छ, तपाईँको त्यो कोभिडको बेलामा यत्रो स्ट्रबेरीहरू कुहेर गएको छ, मैले ल्याउन सकिनँ. बेङ्गलोरबाट र राजस्थानबाट ट्रक्का ट्रक आयो, हैदराबादबाट आयो, ट्रक्का ट्रक आयो, त्यो बिना रोकटोक काठमाडौँ पुग्यो. हाम्रो चाहिँ पोखरामा पनि पुरेर पुर्याउन गाह्रो भयो, होइन पुर्याउन होइन, पुरिदिए, त्यसमा कोभिड छ भनेर पुरिदिए. किनभने त्यहाँ बिचौलियाहरू र व्यवसायीहरूले चाहिँ, त्यो इम्पोर्ट गर्ने व्यवसायीहरूले चाहिँ त्यो गरे, किनभने पहुँच उनीहरूको छ. देश त बिचौलियाले चलाइराखेका छन् त, इम्पोर्टरहरूले चलाइराखेका छ, आयात गर्नेहरूले चलाइराखेका छ. यसबाट बाहिर निस्किनको लागि किसान जागरुक हुनु पऱ्यो, आफ्नो हकितको लागि जागरुक नभइकन जति गर्दाखेरि पनि हुँदैन. निकै महत्त्वपूर्ण विषय, जस्तो कोभिड पछाडि त्यो समयको लकडाउनभन्दा पछाडि यहाँहरूले आफ्ना आउटलेटहरूबाट बिक्री वितरण त गर्नुभयो, बिक्री वितरणमा त समस्या छैन र बजार पनि बाह्रै मास छ, यहाँले अफियरहरू पनि भन्नुभएको थियो. हजुर, होइन, बजारको समस्या अहिले के छ भने, एकातिर चाहिँ विषादी बढी भएको चाहिँ औषधि र विषादी र एकदमै त्यो अखाद्य वस्तुहरूको आयात बढ्दो छ, त्यो सस्तोमा आउँछ, त्यो डम्पिङ भइरहेको छ हाम्रो नेपालमा चाहिँ छिमेकी मुलुकहरूबाट. त्यस्तोसँग हाम्रो किसानले उत्पादन गरेको केही त हामी कहाँ पनि छ विषादी, त्यसलाई चाहिँ चेन्ज गर्नै पर्छ त्यो. तर एउटा कुरा म यहाँ महत्त्वपूर्ण कुरा के राख्न चाहन्छु भने, अर्ग्यानिक गर्दाखेरि तपाईँको सुरुको 1 वर्ष मात्रै समस्या हो, 3 महिनादेखि 1 वर्षसम्म समस्या हो. त्यो भनेको के हो भने, म यहाँ किसान भाइ र बहिनीहरूलाई प्रायः मभन्दा कान्छा नै होला भन्ने हिसाबमा चाहिँ दाजुभाइ र दिदी बहिनीहरूलाई नै मैले के अनुरोध गर्न चाहन्छु भने, यहाँहरू चाहिँ यो कुरा बुझिदिनु पऱ्यो, स्टेरोइड खाएको मान्छे यदि स्पोर्ट्स गर्छ भने हरेक वर्ष उसलाई त्यो स्टेरो थप्दै जानुपर्छ, थप्दै जानुपर्छ. एक लेभलमा आएपछि त्यो मान्छे खतम हुन्छ, हो कि होइन? त्यसको त्यो कुनै पनि काम गर्दैन अनि त्यसपछि ऊ स्पोर्ट्सबाट रिटायर हुनुपर्छ. स्टेरोइड खाएको, त्यसैले त आज ब्यान गर्यो नि स्टेरोइडलाई. अब हामी के गरिरहेका छौँ भने, अत्याधिक विषादी र अत्याधिक
यो चाहिँ केमिकल फर्टिलाइजरहरू चाहिँ हामीले यो चाहिँ मलहरू चाहिँ प्रयोग गरिराखेका छौँ। यसले के हुँदैछ भने हाम्रो माटो पनि बिग्रिँदैछ। आमा हो नि माटो भनेको त, आमालाई हामीले रिस्पेक्ट गरेन। किसान भाइ बहिनी र दाजु दिदीहरूले चाहिँ रिस्पेक्ट गरेन भने कसले गर्ने? त्यो यो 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 कुरा पनि त्यतिकै इम्पोर्टेन्ट छ। र पहिलोचोटि जब हामी स्टेरोइड खान छोडेर जब अरू कुरा खान्छौँ त्यस्तै हो, तिन महिना चाहिँ रिजुभिनेट हुन लाग्छ। त्यो त्यो तपाईँको माटो चाहिँ फेरि आफ्नो उसमा आउनको लागि तिनदेखि छ महिना लाग्छ। त्यसमा चाहिँ गोबरको मल अरू जैविक मलहरू हालेर हामी त्यसलाई ठिक पार्न सक्छौँ। पारेर देखाएको छौँ 25 गाउँमा, त्यहाँ उत्पादन बढेको पनि छ नबढेको होइन। त्यो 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 त्यसको टेस्टिमोनी हामीसँग तन्नै छ। त म त किसान सबैलाई एकमुष्ट रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरू साना किसानको लागि खास गरिकन अहिले मैले साना किसानहरूको लागि भनिरहेको छु, तपाईँसँग बाख्रा होला केही होला गाई होला भैँसी होला अरू केही होला नभए पनि तपाईँले आफ्नो त्यो तरकारी नै फलाउनु भएको छ भने त्यसलाई कुहाएर भए पनि त्यसबाट बनाएर जैविक मलहरू र जैविक विषादीहरू बनाउन सक्नुहुन्छ। त्यो कुनै ठुलो कुरा होइन। त्यो गर्नको लागि त्यसैले मैले पालिकाको लेभलमा जोड्न भने, त्यहाँबाट जोडियो भने त्यसले उत्पादन पनि बढाउँछ र उहाँहरूले उत्पादन गरेको खान योग्य पनि हुन्छ, प्लस अर्को त्यसको प्राइस पनि राम्रो पाउँछ बिस्तारै, र उत्पादन पहिलाभन्दा झन् बढी हुन्छ। तपाईँले आमालाई माया गर्नुभयो भने बढी चाहिँ आमाले माया गरेर तपाईँलाई पोस्छ, त्यसमा कुनै बिमत छैन। मैले यो कुनै डायलग बोलेको होइन, फिल्मको डायलग होइन, यो निकै महत्त्वपूर्ण भएको कुरा गर्दैछु। जस्तो यहाँले माटो र आमाको मूल्याङ्कन हामीले बराबरी गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषय, यो हामी सबैको भावनासँग जोडिएको विषय पनि रह्यो। त्यसकै उपज नै माटो ब्रान्ड जन्मियो है? हजुर हजुर, माटो ब्रान्ड अहिले विभिन्न देशहरूमा पुगेको छ। यो पनि नेपालीको माटो ब्रान्ड हो भन्ने खालको सन्देश पनि उसमा छ। सबै देशमा पुगिसकेका छैन, तर अहिले भर्खर सुरु हुँदैछ। अब कोभिडले गर्दाखेरि गर्न सकिएन, सुरुमा अलि यता गल्फतिर गरियो, दुबईतिर पठाइयो, अनि यता अहिले क्यानाडा जाने तयारीमा छ, अरू देशहरूमा जापान पनि जाने तयारीमा छ, बिस्तारै अब गर्दै जाँदैछु। यसमा जडीबुटी पनि छ, र मैले एसेन्सियल ओइलको अघि कुरा गरेँ, महँगो उत्पादनहरू पनि किसानसँग जोड्नुपर्छ। अहिले हाम्रो किसानको चाहिँ एक बिघाबाट आय मैले देखेको सरदर तराईको मैले कुरा गर्दाखेरि एक बिघाको आय तपाईँको बढीभन्दा बढी 50,000 रुपियाँ छ वर्षभरिमा। उसले तरकारी केही अब सानोमा गरेको छ भने 1,00,000 होला बिघाको हिसाबमा। त्यही पहाडी भेगमा चाहिँ तपाईँको एक रोप्नेको 5,000-10,000 बढी नाफा गर्न सकेको छैन। त यो यो के भयो भने यो त जीविका चलाउनको लागि मात्रै भयो। किसान बनेर चाहिँ चाहिँ जीविका मात्रै चल्ने भयो, तर छोराछोरी पढाउन सकिँदैन, केही पनि घरमा चाहिँ राम्रो कुरा स्ट्रक्चर बढ्ने भएन। त्यसैले त विदेश गएर यो 30,000-40,000 रुपियाँको लागि काम गरिरहेको छ। यो हाम्रो देशको सबभन्दा ठुलो विडम्बना हो नि। त यसलाई चाहिँ गर्नको लागि बाध्यता पनि हो, बाध्यता भएरै त विडम्बना चाहिँ, यो चाहिँ सरकारको लागि विडम्बना हुनु पर्यो, किसानहरूको लागि बाध्यता भयो होइन। मैले यदि म चाहिँ आज देशको भलो चाहने मान्छे भएको हुनाले र मैले चाहिँ बोल्दाखेरि मैले त मेरो लागि त यो विडम्बनाको हिसाबमा लिनु पऱ्यो नि त, मैले तब नै यतातिर सल्भ गर्न लागिन्छ। त यसको लागि के हो भने हामीले चाहिँ मिक्स गर्नु पऱ्यो कि यो अब तरकारी र खाद्यान्न मात्रै उत्पादन गरेर त्यति फाइदा हुँदैन, किनभने हामी चाहिँ अहिले दुईवटा ठुला मुलुकको बिचमा छौँ र इभन बङ्गलादेशले पनि हामी कहाँ डम्पिङ गरिरहेको छ होइन। त त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ केही न केही अझ थप जोड्नुपर्छ। केही कुरा हामी इम्पोर्ट गर्छौँ भने
अब जस्तै मैले चामलको एक्जाम्पल दिएँ, अहिले हामीले काला नमक चामल चाहिँ एक्सपोर्ट गर्न कोसिस गरिराखेका छौँ, एकदमै तयारी हुनुहुन्छ लिनको लागि, 10 मुलुकबाट हामीलाई 2-2 कन्टेनर महिनामा पठाइदियो भनेर भनिरहेको छ। त्यो गयो भने त्यो एक किसिमको चामलको जुन इम्पोर्ट भइरहेको छ त्यसलाई चाहिँ केही न केही 5% भए पनि घटाउँछ त्यसले। त भन्नुको मतलब सस्तो चामल आएर हामी आयात गरेर खाउँ, महँगो चावल चाहिँ यहाँबाट चाहिँ पठाउँ, काला नुनिया भयो, हाम्रो पहाडी भेगको त राइस छँदैछ, तर अहिले सरकारले यो एक्सपोर्ट गर्न दिएको छैन। सरकारको नीति त एकदम फितलो र एकदमै उल्टो छ कि, आयातलाई प्रोत्साहित गर्ने, निर्यातलाई निरुत्साहित गर्ने छ। यो कुरा मैले अब ठाउँ ठाउँमा राखिरहेको छु, सायद चाँडै मैले भने नि अझै 1 वर्षसम्म अझै भिड्नुपर्छ, यसको लागि चाहिँ किसानहरूले पनि साथ दियो भने सायद त्यो 1 वर्षमा हुने काम 1 महिनामा हुन्छ भन्ने नै छु। यो मैले चामलको दिएँ एक्जाम्पल, जडीबुटीको पनि समस्या यस्तै छ। अर्को एउटा तपाईँलाई भनौँ, जडीबुटीको कुरा जोड्दाखेरि अहिले चाइनामा 1 खर्ब जतिको एक्सपोर्ट गर्ने सम्भावना छ, 1 खर्ब, सानो तिनो रकम होइन, त्यो जडीबुटीको मात्रै नेपालबाट तुरुन्तै हुन सक्ने, मतलब 1 वर्ष पनि लाग्दैन त्यो गर्नको लागि। तर एनपिपिओ भनेर एउटा संस्था छ जुन यो तपाईँको कृषि मन्त्रालय अन्तर्गत यो तपाईँको क्वारेन्टिन डिपार्टमेन्टको भित्र चाहिँ यो, यसले चाहिँ एनपिपिओ यो वर्ल्ड वाइड छ, यो यसको पुरा मलाई फुल फर्म अहिले याद भएन, त्यो चाहिँ एउटा सर्टिफिकेट बनाएर चाइना चाहिँ नेपाल सरकारले चाइना सरकारलाई पठाउनुपर्छ, त्यो पठाएको खण्डमा मात्रै उनीहरूले इम्पोर्ट गर्न दिन्छ। यो वर्ल्ड वाइड हो, यो यसमा कुनै नयाँ कुरा नै होइन। त्यसले गर्दा के भइरहेको छ भने हाम्रो माल यहाँबाट इन्डिया जान्छ, त्यहाँबाट जान्छ, या भियतनाम गएर जान्छ, या हङकङ भएर जान्छ, या अरू ठाउँबाट गएर जान्छ, हाम्रो मोल पनि भित्र आउँदैन, यो सब 2 नम्बरबाट गइरहेको छ, यो सर्टिफिकेसन नभएको हुनाले यो यस्तो समस्या भएको। त यो यस्ता कुरा कति छन्। अर्को डगच्यु हामी सुन्छौँ होइन, त्यसले चाहिँ डगच्यु भनेको छुर्पी, कुकुरले खाने छुर्पी, त्यो अहिले अमेरिका त एक्सपोर्ट भइरहेको छ, तर क्यानाडा हुनसकेको छैन, जापान हुनसकेको छैन, अरू कन्ट्री युकेतिर हुनसकेको छैन, किनभने म्याटकाउको समस्याको सर्टिफिकेसन गरिदिएको छैन सरकारले। अहिले त्यो इन्डिया चाहिँ इलिगल एक्सपोर्ट भइरहेको छ नेपालबाट, त्यो बढाउन सक्यो भने गाईको चाहिँ गाईबाटै हुन्छ, त्यो गाईको दुधबाटै हुन्छ, घिउ पनि हामीलाई प्रशस्त हुन्छ गाईको, जसले चाहिँ हामीलाई खानको लागि पनि पुग्ने हुन्छ, र अर्को त्यसको गोबर र गौमूत्रले हामी चाहिँ विषादी र मल जैविक मल बनाउन सक्छौँ। त यो कुराको चाहिँ कसले गर्ने त, यस्तो कामको लागि अब मेरो क्षमताले भ्याएसम्म मैले ट्राई गरिराखेको छु, तपाईँहरूले पनि यो मिडियाहरूले पनि यस्ता कुरालाई हाइलाइट गरिदिनु पऱ्यो, र किसान सबै किसान मिलेर चाहिँ एक किसिमको यो अब चाहिँ यो आन्दोलन भनेको कृषि आन्दोलन गर्नु पऱ्यो कि, हामीले धेरै किसिमका आन्दोलन गरिसक्यौँ, अब चाहिँ कृषि आन्दोलन गर्नुपर्ने आवश्यकता भएको छ। निकै महत्त्वपूर्ण विषय, हामी उद्यमका कुराहरूलाई पनि सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ, अहिले विशेष यहाँ निर्यातका कुरा पनि गर्नुभयो, चामल बिचमा पठाउनु भएको थियो है, सायद चामल पठाउँदा हामीलाई थाहा थिएन क्यानाडा पठाउनको लागि हामीले प्याकिङ गऱ्यौँ, सबै गऱ्यौँ, कन्टेनर पनि गयो, त्यहाँ भन्सारमा गएर रोकियो, किनभने चामल एक्सपोर्ट गर्न अलाउ छैन, हामी चामल इम्पोर्ट गर्छौँ भनेर अहिले पनि दिएको छैन। यो विकृति जुन जबसम्म जाँदैन नि, अब बढी मोलमा जानको लागि ए म त के भन्छु भने, अब कसैले इन्डियाबाटै मगाएर पठाइदियो भने के नोक्सान छ र, म मेरो कुरा त यसरी सुन्नु पऱ्यो कि भनेर, 1 रुपियाँमा मगाएर 1 रुपियाँ 20 पैसामा पठाइदियो भने के समस्या छ त्यसमा, भ्यालु एडिसन भयो भने त के समस्या छ र, भ्यालु एडिसन हुनु पऱ्यो, नभएको खण्डमा चाहिँ नपठाउँ, इम्पोर्टमा ड्युटी बढाउँ, एक्सपोर्टमा यदि ड्युटी तिरेर पनि अनि कसरी एक्सपोर्ट हुन्छ, हुँदै हुँदैन, यसको मतलब नेपालमा फलेको मात्रै हुन्छ, होइन भने भइकै राखेका छ भने किसानहरू विस्थापित हुँदैछन्, इन्डियाको चामलसँग हामी कम्पिट गर्न सकेका छैन, फलाउँछौँ मोटो खान्छौँ मसिनो, अनि त त्यो मिसम्याच पनि भयो, अब त्यो मसिनो फलाएर पनि नेपाली यो काला नुनिया पनि धेरै खाँदो रहन्छ, मैले हामीले उत्पादन गऱ्यौँ, हाम्रै खेतमा पनि गऱ्यौँ, 200 बिघामा लगाउन लगाएँ मैले, त्यो धेरै मान्छेले खाँदो रहन्छ, जबकि चामल एकदम टेस्टी छ, सबै छ, तर बाहिर बसेका नेपालीहरूले खान चाहन्छन् भने उनीहरूलाई चाहिँ अलिक महँगो चामल खान इच्छुक छन् भने उहाँ अहिले के बानी भइसक्यो नेपालमा बस्ने नेपालीलाई, त्यो बासमती नै
राम्रो हो किनभने हेर्दा राम्रो देखिन्छ। हाम्रो अरू चामलहरू खानमा मिठो एकदमै त्यो स्वादिलो र त्यो पौष्टिक पनि, तर त्यो हामी खान रुचाउँदैनौँ किनभने हामीलाई त देखाउनु पर्ने छ। मैले भने नि पाल्पा जाँदाखेरि पनि त्यही देखेँ, जहाँ जाँदाखेरि पनि त्यही देख्छु। अस्ति हुप्सेकोट जाँदाखेरि पनि चामल ल्याउँदाखेरि मैले बोलेकै थिएँ यदि ल्याउनुहुन्छ भने म खान्न भनेर, तै पनि त्यही बासमती त्यहाँ खिरमा, फेरि त्यहाँको लोकल चामल थियो त्यो दिन, खिर खाने दिन परेको हुनाले, तर त्यो चामल चाहिँ बासमती। अनि मैले भने मेयर साहब यो अध्यक्षज्यू तपाईँले अहिलेको अहिले वचन गर्नुहोस् मलाई, होइन भने म यहाँ बस्ने काम छैन, कि तपाईँले चाहिँ यस्तो पाहुनाहरू आयो भने हुप्सेकोटको चामल खुवाउँछु, अहिले मैले लिएर पनि आएको छु, यति मिठो चामल छ त्यहाँको, त्यो नाउँ त मलाई याद भएन, अलि अप्ठ्यारो नाउँ छ। हाम्रो रैथाने उत्पादनहरू र हाम्रो मौलिक उत्पादनहरू यति छन् जसको पहिचान हामीलाई नै छैन, त्यो चिनाउनु पर्यो। नेपाली जनताले पनि नेपाली उत्पादनलाई खानको लागि चाहिँ जोर गर्नु पर्यो। बारम्बार म रिपिटेडली यो कुरा भन्दैछु, हेर्नुहोस् अरू यो कुरा गरेर चाहिँ यो कृषिमा चाहिँ हामी क्रान्ति ल्याउन सक्दैनौँ। यो जबसम्म हामीले एकातिर चाहिँ आयातलाई घटाउनको लागि जोर गर्दैनौँ र अर्कोतिर चाहिँ आयात नेपालमा फलेका कुराहरू खान सुरु गर्दैनौँ तबसम्म चाहिँ हामी फेरिँदैनौँ। निकै महत्त्वपूर्ण विषय, स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने खालको यहाँको सन्देशसँगै हामी अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ? समय सकिसक्यो। म एउटै कुरा भन्न चाहन्छु, फेरि पनि मैले के भन्न चाहन्छु भने, हुन त मैले आज त्यो अर्को कार्यक्रम भएको हुनाले, ब्याङ्क वित्तीय संस्थाको कार्यक्रम भएको हुनाले मैले त्यो लुगा लगाएको छैन, तर म चाहिँ नेपालमा उत्पादित लुगाहरू नै लगाउन रुचाउँछु। त नेपाली खाउँ नेपाली लगाउँ भन्ने नाराका साथ मैले यो कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ, जबसम्म हाम्रो युवाहरूले चाहिँ यो सोच बनाउँदैन। आज बालेन्सा कसरी जित्नुभयो त, त्यो किन जित्नुभयो भने युवाले जितायो, उहाँलाई घर घरमा गएर के भन्नुभयो भने तपाईँहरूले एक भोट हाल्नुहुन्न भने हामी चाहिँ विदेशमा जान्छौँ, यो डरले चाहिँ आमा बाउले भोट हाले, होइन पार्टीगतको कुरै भएन। त्यस्तै अब के गर्नु पऱ्यो भने युथले पनि के प्रमोट गरिदिनु पऱ्यो भने नेपाली कुरा खान ल्याउनुहुन्न भने म खान्न भनेर भनिदिनु पऱ्यो कि, बासमती राइसलाई घर घरबाट सुरुवात हुनु पऱ्यो, र किसानले पनि त्यो विदेशी सामान हेर्ने बित्तिकै त्यसलाई चाहिँ कसरी डिस्करेज गर्ने पर्यो भने, खास गरिकन तरकारी र फलफुलमा त जोरै गर्नु पर्यो, उत्पादनमा जोर मात्रै होइन, यो प्रयोगमा र उत्पादनमा जोर गर्नको साथसाथै विदेशबाट आएकोलाई चाहिँ निरुत्साहित गर्नको लागि बाटोमा सुत्नु पर्यो भने, ट्रकको अगाडि सुत्नु पर्यो भने त्यसको लागि पनि तयार हुनु पर्यो, ज्यान फाल्नको लागि पनि तयार हुनु, जागरुक हुनु पर्यो, सबै जागरुक हुनु पर्यो। हुन्छ पाउनु सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, हामीसँग केही कुराहरू अझै बाँकी पनि थियो तर समय अभावको कारणले गर्दा आज कुराकानीलाई यहीँ टुङ्ग्याउँछु। हामी कृतज्ञ छौँ, कृतज्ञापन गर्दा बिदा गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद। हजुर, हामीले आजको समृद्ध कृषिमा पाउनको लेनसँग हामी विशेष अन्तरमा कुराकानी गर्दै थियौँ, समृद्धका कुराहरू र नेपाली उत्पादनलाई हामीले प्रोत्साहन गर्नुपर्छ, हामीले उत्पादनलाई उपभोग गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश, र उत्पादन सँगै बजारीकरणमा हामी लड्नुपर्ने कुराहरूमा कसरी जाने र कसरी चाहिँ हामीले सामूहिकतामा एकताको भावना र उत्पादनतिर कसरी लाने र जैविक खेती प्रबन्धन कसरी गर्ने भन्ने खालका विभिन्न विषयमा रहेर सवाल गऱ्यौँ, छलफल गऱ्यौँ, र आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या जिज्ञासा गुनासा रह्यो भने पक्कै पनि हामीसम्म आउन सक्नुहुन्छ, यहाँहरूले 01590982 टेलिफोन गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले सिधै 98510 97192 पनि टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरूलाई हामी निशुल्क रूपमा तीव्र गतिमा विज्ञ मार्फत अथवा चाहिँ सम्बन्धित निकायमा पुर्याएर चाहिँ सोल्युसनको लागि पैरवी गर्ने काममा पनि प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार। समृद्ध नेपाललाई सार्थकता बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, बजार अनुसन्धान पर्यटन र उद्योग सँगै लम्कन सक्छ कृषि क्षेत्र, कृषिको सम्भावनाहरू र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान विज्ञसँगै नीति निर्माता र सरकारवाला सँगै हातेमालो गर्दै देशमा स्वरोजगारका बाटा अनि पाटाहरू बनाउँदै कार्यक्रम समृद्ध कृषि, समृद्ध कृषि, समृद्ध कृषि।